Namo tassa bhagavato arahato samma sambuddhassa. Namo tassa bhagavato arahato samma sambuddhassa. Namo tassa bhagavato arahato samma sambuddhassa. Dhamma cakra pavattana sutta. Dharma cakra pravartan sutra ko artha. Jun sradheya Nepal ka athaun sangha nayak Bhante Buddhism Master Birjuli lekhnu bhayeko kitab bata. यस्तो मैले सुने एक समय भगवान वाराणसी स्थित ईशीपटन मिगदायमा बस्नु हुन्थ्यो त्यहाँ भगवानले पञ्चवग्गीय भिक्षुहरूलाई सम्बोधन गर्नुभयो भिक्षु हो यी दुई अन्तलाई प्रव्रजितहरूले सेवन गर्नु हुँदैन एक जुन कि यो हीन ग्राम्य पृथक जनहरूलाई यज्ञ अनार्य अनर्थयुक्त काम सुखमा लिप्त हो दुई जुन कि यो दुःख अनार्य अनर्थयुक्त आत्मपीडामा लाग्ने भिक्षु हो यी दुई अन्तमा नगइकन तथागतले मध्यम प्रतिपदा मार्गको विशेष ज्ञान प्राप्त गरे चक्षु दिने ज्ञान दिने शान्तिको लागि अभिज्ञाको लागि सम्बोधिको लागि र निर्वाणको लागि हो भिक्षु हो तथागतले विशेष ज्ञान प्राप्त गर्नुभएको चक्षु दिलाउने ज्ञान दिलाउने शान्तिको लागि अभिज्ञाको लागि सम्बोधिको लागि र निर्वाणको लागि मध्यम मार्ग के हो जस्तै एक सम्यक दृष्टि दुई सम्यक संकल्प तीन सम्यक वचन चार सम्यक कर्मान्त पाँच सम्यक आजीविका छ सम्यक व्यायाम सात सम्यक स्मृति आठ सम्यक समाधि भिक्षु हो तथागतले विशेष ज्ञान प्राप्त गर्नुभएको चक्षु दिलाउने ज्ञान दिलाउने शान्तिको लागि अभिज्ञाको लागि सम्बोधिको लागि र निर्वाणको लागि मध्यम मार्ग यो नै हो भिक्षु हो यो दुःख आर्य सत्य हो जन्म पनि दुःख वृद्धा हुनु पनि दुःख रोग पनि दुःख मृत्यु पनि दुःख मन नपर्नेसँग बस्नुपर्ने पनि दुःख मन पर्नेहरूसँग बिछोडिनु पनि दुःख इच्छाएको नपाउनु पनि दुःख अनि संक्षिप्तमा भन्नु पर्दा पञ्च उपादान स्कन्ध नै दुःख हो भिक्षु हो यो दुःख समुदाय आर्य सत्य हो जुन कि यो तृष्णा पुनः पुनः उत्पन्न हुने आनन्दित हुँदै रागद्वारा त्यस त्यसप्रति अभिनन्दन गर्छ जस्तै काम तृष्णा भव तृष्णा र विभव तृष्णा भिक्षु हो यो दुःख निरोध आर्य सत्य हो जुन कि त्यही तृष्णाबाट सर्व प्रकारले विराग हुने निरोध हुने त्याग्ने बहिष्कृत मुक्ति र लिन नहुने भिक्षु हो यो दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य हो यी नै आर्य अष्टाङ्गिक मार्ग हो जस्तै सम्यक दृष्टि सम्यक संकल्प सम्यक वचन सम्यक कर्मान्त सम्यक आजीविका सम्यक व्यायाम सम्यक स्मृति र सम्यक समाधि भिक्षु हो यो दुःख आर्य सत्य मैले पहिला नसुनेको धर्ममा चक्षु उत्पन्न भयो ज्ञान उत्पन्न भयो प्रज्ञा उत्पन्न भयो विद्या उत्पन्न भयो आलोक उत्पन्न भयो भिक्षु हो यो दुःख आर्य सत्य परिज्ञेय बुझ्नु पर्ने हो भनी पहिला मैले नसुनेको धर्ममा चक्षु उत्पन्न भयो ज्ञान उत्पन्न भयो प्रज्ञा उत्पन्न भयो विद्या उत्पन्न भयो आलोक उत्पन्न भयो
भिक्षु हो यो दुःख आर्य सत्य परिज्ञात भयो बुझी लिए अनि पहिला मैले नसुनेको धर्ममा चक्षु उत्पन्न भयो ज्ञान उत्पन्न भयो प्रज्ञा उत्पन्न भयो विद्या उत्पन्न भयो आलोक उत्पन्न भयो। भिक्षु हो यो दुःख समुदाय आर्य सत्यलाई पहिला मैले नसुनेको धर्ममा चक्षु उत्पन्न भयो ज्ञान उत्पन्न भयो प्रज्ञा उत्पन्न भयो विद्या उत्पन्न भयो आलोक उत्पन्न भयो। भिक्षु हो यो दुःख समुदाय आर्य सत्य प्रहातव्य छोड्न मिल्ने हो भनी पहिला मैले नसुनेको धर्ममा चक्षु उत्पन्न भयो ज्ञान उत्पन्न भयो प्रज्ञा उत्पन्न भयो विद्या उत्पन्न भयो आलोक उत्पन्न भयो। भिक्षु हो यो दुःख आर्य सत्य रहिन भयो छोडिसकेँ भनी पहिला मैले नसुनेको धर्ममा चक्षु उत्पन्न भयो ज्ञान उत्पन्न भयो प्रज्ञा उत्पन्न भयो विद्या उत्पन्न भयो आलोक उत्पन्न भयो। भिक्षु हो यो दुःख निरोध आर्य सत्यलाई पहिला मैले नसुनेको धर्ममा चक्षु उत्पन्न भयो ज्ञान उत्पन्न भयो प्रज्ञा उत्पन्न भयो विद्या उत्पन्न भयो आलोक उत्पन्न भयो। भिक्षु हो यो दुःख निरोध आर्य सत्य साक्षात्कार गर्नुपर्ने रहेछ भनी पहिला मैले नसुनेको धर्ममा चक्षु उत्पन्न भयो ज्ञान उत्पन्न भयो प्रज्ञा उत्पन्न भयो विद्या उत्पन्न भयो आलोक उत्पन्न भयो। भिक्षु हो यो दुःख निरोध आर्य सत्य साक्षात्कार गरिसकेँ भनी पहिला मैले नसुनेको धर्ममा चक्षु उत्पन्न भयो ज्ञान उत्पन्न भयो प्रज्ञा उत्पन्न भयो विद्या उत्पन्न भयो आलोक उत्पन्न भयो। भिक्षु हो यो दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्यलाई पहिला मैले नसुनेको धर्ममा चक्षु उत्पन्न भयो ज्ञान उत्पन्न भयो प्रज्ञा उत्पन्न भयो विद्या उत्पन्न भयो आलोक उत्पन्न भयो। भिक्षु हो यो दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य भावना गर्नुपर्ने रहेछ भनी पहिला मैले नसुनेको धर्ममा चक्षु उत्पन्न भयो ज्ञान उत्पन्न भयो प्रज्ञा उत्पन्न भयो विद्या उत्पन्न भयो आलोक उत्पन्न भयो। भिक्षु हो यो दुःख निरोध आर्य सत्य भावना गरिसकेँ भनी पहिला मैले नसुनेको धर्ममा चक्षु उत्पन्न भयो ज्ञान उत्पन्न भयो प्रज्ञा उत्पन्न भयो विद्या उत्पन्न भयो आलोक उत्पन्न भयो। भिक्षु हो जबसम्म यी चार आर्य सत्य तीन तह र बाह्र आकारले ममा यथार्थ ज्ञान दर्शन भएको थिएन तबसम्म भिक्षु हो मैले देवताहरूसहित मारहरूसहित ब्रह्माहरूसहित समस्त लोकमा देवमारसहित मनुष्यसहित श्रमण ब्राह्मणहरूसहित समस्त प्राणीहरू मध्येमा सर्वोत्तम सम्यक सम्बोधि प्राप्त गरी ममा ज्ञान दर्शन वा उत्पन्न भयो मेरो चेतना विमुक्त भयो यो मेरो अन्तिम जन्म हो पुनः मेरो जन्म हुने छैन भनी भनिन। भिक्षु हो जब यी चार आर्य सत्य तीन तह र बाह्र आकारले ममा यथार्थ ज्ञान दर्शन भयो तब मात्र भिक्षु हो मैले देवताहरूसहित मारहरूसहित ब्रह्माहरूसहित समस्त लोकमा देवमारसहित मनुष्यसहित श्रमण ब्राह्मणहरूसहित समस्त प्राणीहरू मध्येमा सर्वोत्तम सम्यक सम्बोधि प्राप्त गरे ममा ज्ञान दर्शन वा उत्पन्न भयो मेरो चेतो विमुक्त चित्त विमुक्ति भयो यो मेरो अन्तिम जन्म हो पुनः मेरो जन्म हुने छैन भनी भने। यसरी भगवानले आज्ञा हुनु भएपछि पञ्चवर्गीय भिक्षुहरू सन्तुष्ट भई भगवानको उपदेशलाई अभिनन्दन गरे।
यसरी व्याख्यान गर्नुभएपछि आयुष्मान कोन्दैयलाई जे जति उत्पन्न हुने स्वभावका हुन् ती सबै नाशवान हुन् भन्ने परिशुद्ध मलरहित क्लेशरहित धर्मचक्षु उत्पन्न भगवानले धर्मचक्र प्रवर्तन गर्नुहुँदा भूमिष्ठ देवताहरूले उद्घोषण गरे। भगवानले वाराणसी स्थित ईशीपटना मिगदायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। भूमिष्ठ देवताहरूको आवाज सुनेर चाटुम महाराज देवताहरूले उद्घोषण गरे। भगवानले वाराणसी स्थित ईशीपटना मिगदायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। चाटुम महाराज देवताहरूको आवाज सुनेर तावतिंसका देवताहरूले उद्घोषण गरे। भगवानले वाराणसी स्थित ईशीपटना मिगदायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। तावतिंस देवताहरूको आवाज सुनेर यामा देवताहरूले उद्घोषण गरे। भगवानले वाराणसी स्थित ईशीपटना मिगदायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। यामा देवताहरूको आवाज सुनेर तुषित देवताहरूले उद्घोषण गरे। भगवानले वाराणसी स्थित ईशीपटना मिगदायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। तुषित देवताहरूको आवाज सुनेर निर्माणरती देवताहरूले उद्घोषण गरे। भगवानले वाराणसी स्थित ईशीपटना मिगदायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। निमानरती देवताहरूको आवाज सुनेर परनिमित वशवती देवताहरूले उद्घोषण गरे। भगवानले वाराणसी स्थित ईशीपटना मिगदायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। परनिमित वशवर्ती देवताहरूको आवाज सुनेर ब्रह्म पारिषद्ध देवताहरूले उद्घोषण। भगवानले वाराणसी स्थित ईशीपटना मिगदायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। ब्रह्म पारिषद्ध देवताहरूको आवाज सुनेर ब्रह्म पुरोहित देवताहरूले उद्घोषण गरे। भगवानले वाराणसी स्थित ईशीपटना मिगदायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। ब्रह्म पुरोहित देवताहरूको आवाज सुनेर महाब्रह्मा देवताहरूले उद्घोषण गरे। भगवानले वाराणसी स्थित ईशीपटना मिगदायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। महाब्रह्मा देवताहरूको आवाज सुनेर परित्ताभा देवताहरूले उद्घोषण गरे।
भगवानले बार वाराणसी स्थित ऐसीपटन निगडायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। परित्ता भा देवताहरूको आवाज सुनेर अपमाना भा देवताहरूले उद्घोषण गरे, भगवानले वाराणसी स्थित ऐसीपटन निगडायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। अपमाना भा देवताहरूको आवाज सुनेर आवश्यरा देवताहरूले उद्घोषण गरे, भगवानले वाराणसी स्थित ऐसीपटन निगडायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। आवश्यरा देवताहरूको आवाज सुनेर परित्त शुभा देवताहरूले उद्घोषण गरे, भगवानले वाराणसी स्थित ऐसीपटन निगडायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। परित्त शुभा देवताहरूको आवाज सुनेर अपमान शुभा देवताहरूले उद्घोषण गरे, भगवानले वाराणसी स्थित ऐसीपटन निगदायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिए। अपमान शुभा देवताहरूको आवाज सुनेर शुभ किन्नका देवताहरूले उद्घोषण गरे, भगवानले वाराणसी स्थित ऐसीपटन निगदायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। शुभ किन्नका देवताहरूको आवाज सुनेर वैभव कला देवताहरूले उद्घोषण गरे, भगवानले वाराणसी स्थित ऐसीपटन निगदायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिए। वैफला देवताहरूको आवाज सुनेर अव्यहा देवताहरूले उद्घोषण गरे, भगवानले वाराणसी स्थित ऐसीपटन निगदायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। अविहा देवताहरूको आवाज सुनेर तप्पा देवताहरूले उद्घोषण गरे, भगवानले वाराणसी स्थित ऐसीपटन निगदायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। अटप्पा देवताहरूको आवाज सुनेर सुदस्सा देवताहरूले उद्घोषण गरे, भगवानले वाराणसी स्थित ऐसीपटन निगडायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। सुदस्सा देवताहरूको आवाज सुनेर सुदस्सी देवताहरूले उद्घोषण गरे, भगवानले वाराणसी स्थित ऐसीपटन निगडायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। सुदस्सी देवताहरूको आवाज सुनेर कनिष्ठका देवताहरूले उद्घोषण गरे, भगवानले वाराणसी स्थित ऐसीपटन निगडायमा अनुपम धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन लोकमा श्रमण ब्राह्मण देव मार ब्रह्मा वा अन्य कसैले पनि प्रवर्तन गर्न सकेका थिएन। यसरी त्यस क्षणमै त्यस मुहूर्तमै यो उद्घोषण ब्रह्म लोकसम्म पुग्यो। यी 10,000 लोक धातु पनि कम्प भयो, प्रकम्प भयो, भूकम्प भयो,
देवताहरूको देवानुभाव अतिक्रमण गरी लोकमा अति उत्तम उल्लार उच्च कोटिको प्रकाश प्रादुर्भाव भयो। अनि त भगवानले यो उडान प्रकट गर्नुभयो। आहा, कौन्डन्यले बुझ्यो, कौन्डन्यलाई ज्ञात भयो, यसै कारण कौन्डन्यको नाम अय्या उडन्य। साधु साधु साधु।